Let's check it चलिरहेछ क्यामेरा. Alright guys, आज चाहिँ मसँग Yamaha को R15 भर्जन 3 छ. For a day भन्दा पनि हुन्छ. लाइक म चाहिँ अहिले एक्चुअलीमा भन्दाखेरि Yamaha को त्रिपुरेश्वर सोरुम जाँदैछु यो बाइक फर्काउनको लागि चाहिँ. मसँग त्यही 1-2 दिन जति भइसक्यो राखेको. अहिले चाहिँ कालो पुलदेखि फर्किँदै गरेको एन्ड देन आउँदाखेरि पठाउको सर्भिस ट्राई गर्छु. फर द सेकेन्ड टाइम अस्ति बाइक लिन जाँदाखेरि पनि पठाउ ट्राई गरेको होइन. दामी लाग्यो. अति नै कन्भिनियन्ट, फास्ट एन्ड टाइम सेभिङ छ. तर इट डिपेन्ड्स अन द राइडर. From my suggestion, at least any of you guys from pathao is watching this video, then there should be review system like rating system गर्नु पर्ने. राइडरहरूले कसरी चलाउँछ भनेर हुन्छ नि. अस्ति जाँदाखेरि चाहिँ यङ राइडर थियो अनि हल्का अलिकति रफ टाइपले चला जस्तो फिल भयो क्या. सो त्यसले गर्दाखेरि चाहिँ होइन मलाई अलिक डिसपोइन्टेड लाग्यो त्यहाँ चाहिँ. एन्ड दिस भिडियो इज अल अबाउट टेस्ट राइड रिभ्यू अनि सबैको मेसअप. मैले जुन कुरा रिभ्यूमा छुट्याएको थिएँ अस्तिको भिडियो यसमै भन्न सक्छु अनि यसमा भनेको कुराहरू त्यसमा पनि रिपिट हुनसक्छ. अब यो बाइक चाहिँ पर्सनली भन्दाखेरि हुन्छ नि मलाई चाहिँ अत्यन्त दामी लाग्यो. इन टर्म अफ डिजाइन अत्यन्त दामी छ. वान अफ द बेस्ट लुकिङ बाइक इन दिस सेगमेन्ट. एलइडी हेडलाइट्स, टेल लाइट अनि टेल सेक्सन एन्ड ह्यान्डल बारको यो अति दामी देखिन्छ. यो डिजाइन भयो अति दामी छ क्या. यो फिल्स लाइक प्रिमियम के 150 सेगमेन्टको लाइक वान अफ द बेस्ट डिजाइन विथ प्रिमियम लुक्स. प्राइसको कुरा गर्दाखेरि चाहिँ इट्स लाइक 4.5 lakhs. आइ एम नट स्योर यो सेगमेन्टको सबभन्दा कस्टली बाइक भन्दा पनि हुन्छ. द्याट्स द डिसपोइन्टिङ पार्ट. अनि यसको इन्स्ट्रुमेन्ट क्लस्टर अति दामी छ. सिम्पल, बिग इनफ फर 150cc बाइक. मलाई पर्सनली एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि इनकेसली यो बाइक चाहिँ 300cc नत्र 250cc को रेन्जमा लन्च भइदियो भने 5 to 6 लाख, नट मोर देन 6 लाखको रेन्जमा लन्च भइदियो भने हुन्छ नि मार्केट चाहिँ खान्छ होला सायद. किन भन्दा डिजाइन अति राम्रो छ. त्यही हो पहिलाको भन्दा चाहिँ इन्जिन हल्का रिफाइन चाहिँ कम भएको छ तर पावर चाहिँ इम्प्रुभ भएको छ. एन्ड भाइब्रेसनहरू भनेको छ हाई आरपिएममा जानु बित्तिकै त्यही हो प्रायः जस्तो बाइकहरूको भाइब्रेसन चाहिँ आइहाल्छ. डबल सिलिन्डर जस्तो चाहिँ रिफाइन चाहिँ हुँदैन यो सिङ्गल सिलिन्डरमा. त्यही पनि हल्का इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो होला. एन्ड पिकअप इज लाइक इन्सेन. राइट अब यहाँको काम पनि सकियो. पिलियनसँग चाहिँ लङ राइडहरू चाहिँ गर्न सकिँदैन. अनि सिटी राइडमा चाहिँ हात अति नै दुख्छ स्पेसली काठमाडौँको रोडमा. एन्ड लङ राइड जान पनि अलिकति गाह्रै हुन्छ. बाइक इज फोकस मोर फर ट्र्याक यङ्स्टर भुँडी हालेको राइडरहरूलाई चाहिँ गाह्रो हुन्छ. पेटको अति नै एक्सर्साइज हुन्छ. हाइवेमा जाँदाखेरि हाई विन्ड ब्लास्टबाट पनि पुरै बसाउँछ. जस्ट यता पछाडि छरेर होइन यस्तो निहुर्नु पर्छ. पुरै हावाले इफेक्ट गर्दैन. वान अफ द बेस्ट हुन्छ नि. दामी लाग्यो विन्डसिल्ड चाहिँ. मैले चाहिने कुराहरू चाहिँ भनिदिइसकेँ. योभन्दा बढी केही छ भने यु गाइज क्यान कमेन्ट डाउन बिलो अर इन्स्टाग्राममा डिएम गर्दा पनि हुन्छ. सो एकजना राइडरले भर्खर रिक्वेस्ट एक्सेप्ट गरेर कल गर्नुभयो. इज अन द वे. एन्ड यहाँबाट जोरपाटी चोक गएको चाहिँ 166 रुपिस अरे. सो कति टाइम लाग्ने रहेछ आउन हेरौँ न. अस्ति चाहिँ कति 10 मिनट जति 5 to 10 मिनट जति लागेको थियो अस्ति चाहिँ. सो लेट्स सी हाउ मच इट विल टेक. आई थिङ्क आइपुग्नु भयो जस्तै छ. विदिन लाइक 1 minute 30 seconds. तपाईँ हो जुम है. रेकर्डिङ चाहिँ भइरहेको रहेछ है. केटी देखिने रहेछ क्या. एन्ड सो आई मस्ट से द्याट राइडर इज फाइन.
दाइले कति पो यसमा गर्न थाल्नु भएको होला 3.5 महिना त्यस्तै भयो 3 महिना होला ए कस्तो छ दाइ यसमा है काम चाहिँ रोगी काम के धुलो धुवा मास्क चाहिँ स्कार्ट लाउनु पर्छ पुलिसहरूले कतिको किचकिच गर्छ दाइ अनि पुलिसहरूले त्यस्तो किचकिच गर्दैन है त्यही त अस्ति काममा किचकिच गर्दैन गरेन अहिलेसम्म त्यही त अस्ति न्युजमा आएको थियो नि त अनि सुनिरहेको थिएँ मैले अब काठमाडौँ मान्छे मोनो रेल आयो रिजोर्टमा रेल आयो भने रेलै बन्द गर्ने त्यही त ट्याक्सीमा मार पर्छ बसमा मार पर्छ रेलै आउनु नदिने त त्यही है हो कि न ल भनौँ न हुन त हो नयाँ सिस्टम निकाल्नु पर्यो कमसेकम त्यो मान्छेहरूलाई थाहा थिएन ट्याक्सी चढिरहेको थियो नि अब त्यो ट्याक्सी चढी मान्छेलाई थाहा भइसक्यो कि अब त यो भने सस्तो रहेछ छिटो हुँदो रहेछ भनेर त्यो ट्याक्सी मान्छे भने यता उल्टो उनीहरूलाई घाटो लागिसक्यो कि अहिले हुन त हो सोध्दै कहाँ त्यसरी मोनोपोली गरेर हुन्छ त अनि एउटै काज अब मिटर राखेको मिटरमा नहिँड्ने हुन त हो नि ठिकै भन्नुभयो तपाईँले हजुर